ध्यान दिएर हेर त सबैजना मोडल क्वेसन सेट पनि गर्दैछौँ हामी। यहाँ क्वेसनले भनेको छ व्हिच अफ द फलोइङ इज नट अ स्टेटमेन्ट। क्वेसनले के भनेको छ कि तल दिएका चारटा मध्ये कुन चाहिँ स्टेटमेन्ट होइन। मैले तिमीहरूलाई के बनाएको छु भने कुनै पनि सेन्टेन्स स्टेटमेन्ट हुनको लागि त्यसले म्याटरलाई डिक्लियर गरेको हुनुपर्छ। के गरेको हुनुपर्छ? म्याटरलाई डिक्लियर गरेको हुनुपर्छ है। दोधारमा राखेको हुनु हुँदैन। मजाले बुझिरहेछ नि? दोधारमा राखेको हुनु हुँदैन। जस्तै आई मे गो होम भनेको म घर जान पनि सक्छु नजान पनि सक्छु। त्यसले म घर जान्छु पनि भनेन घर जाँदिनँ पनि भनेन के, दोधारमा राख्यो नि त। आई मे गो होम भनेको स्टेटमेन्ट होइन। मजाले बुझिरहेछस् नि कुरो? स्टेटमेन्ट भनेको त्यस्तो खालको सेन्टेन्स हो जसले म्याटरलाई डिक्लियर गरेको हुन्छ। कि त आई गो होम म घर जान्छु भन्छ, कि त आई डोन्ट गो होम कि त म घर जाँदिनँ भन्छ। म्याटरलाई डिक्लियर गर्छ। कि त सूर्य पूर्व दिशामा उदाउँछ भन्छ, कि त सूर्य पूर्व दिशामा उदाउँदैन भन्छ। क्या सूर्य पूर्व दिशामा उदाउन सक्छ भनेपछि त्यो नउदाउन पनि सक्छ। त्यो स्टेटमेन्ट हो। मजाले बुझिरहेछ? ध्यान दिने, डिक्लेरेटिभ सेन्टेन्स भनेको मात्रै के हुन्छ? स्टेटमेन्ट हुन्छ। याद राख्ने। अब एउटा क्लु दिन्छु म तिमीहरूलाई। इन्ट्रोगेटिभ सेन्टेन्स क्वेसन मार्क गर्नु कहिले पनि स्टेटमेन्ट हुँदैन। इम्परेटिभ सेन्टेन्स मेन वर्डबाट स्टार्ट गर्नु कहिले पनि स्टेटमेन्ट हुँदैन। एक्सक्लामेटरी सेन्टेन्स एक्सक्लामेसन मार्क गर्नु कहिले पनि स्टेटमेन्ट हुँदैन। त्यो हिसाबले यो चारवटा अप्सनमा देखिरहेछ यहाँ। स्टडी म्याथमेटिक्स भनेको छ नि, यो त मेन वर्डबाट स्टार्ट गर्नु छ नि। मेन वर्डबाट स्टार्ट भएको के हुन्छ? इम्परेटिभ सेन्टेन्स हुन्छ। यो स्टेटमेन्ट होइन। मजाले बुझिरहेछ नि? यो दि फिसेस आर ब्युटिफुल भनेको छ, डिक्लियर गरेको छ कि माछाहरू राम्रा हुन्छन् होइन। 6 स्टेटमेन्ट। यो स्टडी म्याथमेटिक्स इम्परेटिभ सेन्टेन्सको यो स्टेटमेन्ट होइन। हाम्रो आन्सर यहाँ आइसक्यो। एक्स इज अ क्यापिटल सिटी अफ वाइ। एक्स वाइको क्यापिटल सिटी छ भनेर भनेको छ, म्याटर डिक्लियर गरेको छ, स्टेटमेन्ट हो। वाटर इज इसेन्सियल फर हेल्थ। पानी चाहिँ जीवनको लागि जरुरी छ, म्याटर डिक्लियर गरेको छ, स्टेटमेन्ट। स्टेटमेन्ट नभएको कुन चाहिँ हो? अप्सन नम्बर बी। अप्सन नम्बर बी इज द राइट आन्सर। अर्को क्वेसनतिर जाउँ। भित्र नेगेटिभ नम्बर दिएको छ भने यो इमेजिनरी नम्बर हो, कम्प्लेक्स नम्बरसँग रिलेटेड कुरा। सबैजनाले बुझिरहेछ नि मैले के भन्न खोजिरहेको छु? रुटभित्र नेगेटिभ नम्बर दिएको छ। हामीले के जानेका छौँ भनेर त रुटभित्र -16 इन्टु रुटभित्र -25 को भ्यालु निकाल्नु छ। रुटभित्रको माइनसलाई यसलाई त -1 इन्टु 16 लेख्न पाइन्छ नि। यसलाई -1 इन्टु 16 लेख्न पाइन्छ कि पाइँदैन? सेम तरिकाले यसलाई -1 इन्टु 25 लेख्न पाइन्छ कि पाइँदैन? भन्नुहोस् त। लेख्न पाइन्छ होइन? दिस इज -1 भनेको त आई स्क्वायर हो, पढेको छौँ नि। आई स्क्वायर -1 हुन्छ होइन। इन्टु 16 जस्ताको जस्तै। यो भने -1 भनेको यो पनि आई स्क्वायर हो, आई स्क्वायर इन्टु 25। अब सुन्नुहोस् न, 16 आई स्क्वायरको रुट कति भयो? 4i। 25 आई स्क्वायरको रुट कति भयो? 5i। 4i इन्टु 5i भनेको 20 आई स्क्वायर। फेरि आई स्क्वायर भनेको -1 जसले गर्दाखेरि -1 इन्टु 20 कति भयो? -। राइट आन्सर हाम्रो जुन चाहिँ यो अप्सन नम्बर ए -20 है त। ल गो टु नेक्स्ट क्वेसन नम्बर 3 हेर्नुहोस् त सबैजना। क्वेसन नम्बर 3 ले भनेको छ यो सोलुसन अफ ट्रायंगलको क्वेसन हो। क्वेसनले भनेको छ कि एंगल सी 60 डिग्री, साइड बी को लम्बाई 5 सेन्टिमिटर, साइड ए को लम्बाई 4 सेन्टिमिटर छ भने ट्रायंगल एबीसी को एंगल सी कति रहेछ? 60 डिग्री। साइड बी को लेन्थ कति रहेछ? 5 सेन्टिमिटर, ए को लेन्थ कति रहेछ? 4 सेन्टिमिटर छ भने सी को भ्यालु कति होला? निकाल्नुस्। सी को भ्यालु कति होला निकाल्नुस्। एंगल सी दिएको छ भने हेर भाइ, एंगल सी दिएको छ भने एंगल सी वाला कोसाइन लको फर्मुला युज गर्नु। कोसाइन लमा तिमीले पढेको थियो कि cos c इक्वल टु हुँदो रहेछ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab। अब हेर न, एक्चुअली यो फर्मुलाहरु एउटा इक्वल रिलेसन हुन्छ, आइडेन्टिटी हुन्छ। हेर न, यो रिलेसनमा c भनेको भेरिएबल छ, a भन्ने भेरिएबल छ, b भन्ने भेरिएबल छ, स्मल c भन्ने भेरिएबल छ। यसमध्ये 3टा त तिम्रो दिएकै छ, सी दिएकै छ। हेर न, यो एउटा यस्तो फर्मुला हो जसमा 4वटा भेरिएबल युज गर्छ। क्यापिटल सी एंगल सी जसको भ्यालु तिमीसँग छँदै छ, स्मल ए भ्यालु तिमीसँग छँदै छ, स्मल बी भ्यालु तिमीसँग छँदै छ, स्मल सी को भ्यालु छैन, त्यो स्मल सी सोधिरहेको छ। भनेपछि हामीले एउटा यस्तो फर्मुला लेख्यौँ जसमा 4टा भेरिएबल छ, चौथो भेरिएबल चाहिने भेरिएबल हो र बाँकी 3टा भेरिएबलको भ्यालु दिएको छ। त्यति मात्र गर्नु अब सबैजना राख्यो त।
cos c भनेको c को भ्यालु कति छ 60 cos 60 को भ्यालु कति हुन्छ 1/2 a स्क्वायर भनेको a को भ्यालु दिएको छ 4 4 को स्क्वायर भनेको 16 b स्क्वायर भनेको 5 को भ्यालु स्क्वायर भनेको कति नि 25 यो निकाल्नै छ बाइ 2 a भनेको कति भन्नुस् त 4 b भनेको कति 5 दुई र दुईलाई काट्दियौ 4 5 जा 20 यता आयो 16 4 25 जोड्यो भने कति 41 माइनस cs पहिला उता लैजा cs इक्वल टु 41 बाट 20 घटा कति 21 यहाँबाट c को भ्यालु कति आयो रुट 21 क्याल्कुलेटरमा रुट 21 बुझ्नुस् त 4 पोइन्ट कति हुन्छ हेर्नुस् त 4.58 4.58 कहाँ छ बी नम्बरमा छ बी नम्बर इज 0 4 भनेको पनि सोलुसन अफ ट्रायंगलकै हो भनेको छ ट्रायंगल ABC मा यहाँ ल ट्रायंगल ABC मा एउटा एंगल B को भ्यालु दिएको छ साइड A को भ्यालु दिएको छ साइड C को भ्यालु दिएको छ पछि क्वेशनले डिमान्ड गरेको छ कि बाँकी दुईटा एंगलहरु एउटा एंगलमा दिएको छ सुरुको जुन अप्सनमा दिएको छ यो एंगलहरु हो के लास्ट वाला जुन दिएको छ त के हो साइड हो ए बाबा यहाँ ध्यान दिएर हेर्न यो ट्रायंगलमा दुईटा साइडको भ्यालु दिएको छ A र C को भ्यालु दिएको छ कुनको भ्यालु दिएको छैन B को भ्यालु दिएको छैन दिमाग लगाउने के सबभन्दा पहिला साइड को भ्यालु निकाल साइड भनेको हेर न रिपिट छैन के यहाँ रुट 2 छ यहाँ रुट 3 छ यहाँ 2 छ यहाँ कति छ रुट 3 छ हैन अब रुट 3 नै आइदियो भनेर फेरि एंगल पनि निकाल्नै पर्छ तर रुट 3 किनकि दुई ठाउँमा रुट 3 छ हेर न तर रुट 3 यदि आइदिएन भने यो दुईटा मध्ये कुनै आइदियो भने एंगल निकालेर राख्नु पर्दैन नि आन्सर हुन्छ बुझिरहेछ सबैले अलि दिमाग लगाउने के टाइम वेस्ट नगर्दै के गर्ने भने सबभन्दा पहिला साइड को भ्यालु निकाल्ने a र b छँदैछ भने साइड a र c छँदैछ भने कुन साइड छैन b छैन b को फर्मुला कति हुन्छ भन्नुस् त b भनेको त cos b बाट नहुने हो अघि जस्तै cos b को फर्मुला कति हुन्छ भन्छ a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाइ ए नहुने हो cos b भनेको cos 120 डिग्री cos 120 डिग्री को भ्यालु कति हुन्छ माइनस 1/2 इक्वल टु a स्क्वायर भनेको 1 c स्क्वायर भनेको b स्क्वायर चाहिएकै छ 2 a भनेको 1 c भनेको पुरा 2 काट्यो यहाँबाट कति आयो हेर्नुस् न -1 इक्वल टु 1 मा 1 जोडेपछि 2 माइनस b स्क्वायर उता लानुहोस् अब यो माइनस 1 यता आएपछि 2 + 1 भनेको 3 भयो b को भ्यालु कति आयो आन्सर भयो रुट 3 र दुईटामा छ भनेपछि कि त अप्सन नम्बर बी आन्सर होला यहाँ छ नि रुट 3 यहाँ पनि छ रुट 3 यो दुईटा त क्यान्सल भइगयो यो दुईटा त हाम्रो आन्सर होइन नि अब इन केस यदि रुट 3 आएको थिएन अर्कै आएको थियो भने हामीले एंगल निकाल्नै पर्दैन मजाले बुझिरहेछ तर यहाँ त्यस्तो भएन यहाँ रुट 3 आयो बी को भ्यालु रुट 3 आयो रुट 3 दुईटा अप्सनमा रहेछ पछि आन्सर भनेको कि त अप्सन नम्बर बी होला कि त अप्सन नम्बर सी होला बुझिरहेछ सबैले अब एंगल पनि निकाल्नु दुईटा अप्सन भएकोले एंगल पनि निकाल्नु पर्ने भयो एंगल निकाल्नको लागि साइन ल युज साइन लमा के पढेको छौ भने a by sin a equal to b by sin b equal to c by sin c पढेको छु यिन पढेको छ यिन पढेको हो साइन ल अब a को ठाउँमा a को भ्यालु हेर्नुस् त दिएको छ 1 by sin a निकाल्नै छ b को ठाउँमा b को भ्यालु निकालेको हो रुट 3 by sin b भनेको sin 120 डिग्री कति हुन्छ -1/2 कहाँ -1/2 रुट 3/2 sin 120 भनेको त रुट 3/2 न हो बुझेछ नि हैन इक्वल टु c को ठाउँमा c को भ्यालु 1 दिएकै छ बाइ sin c मजाले बुझ्यो रुट 3 काट्यो यो 2 माथि जान्छ 1 बाइ sin a इक्वल टु माथिबाट 2 भयो इक्वल टु 1 बाइ sin c राइट फर्स्ट र सेकेन्ड रेशियो दिने हो भने यहाँबाट sin a को भ्यालु कति आउँछ 1/2 आउँछ कि आउँदैन sin a यदि 1/2 भने 1/2 भनेको त sin 30 डिग्री न हो एक एंगलको छ a को भ्यालु यहाँबाट कति आयो 30 डिग्री अब सुन न एउटा बाइ b भनेको 120 छ b भनेको कति छ 120 छ a कति आयो 30 दुवैले जोडेपछि कति आयो 150 त c कति लाग्यो दुईटाले जोडेपछि 180 न हुनुपर्छ 150 भइसक्यो भने c भनेको अब निकाल्न जाने होइन कति 30 डिग्री बुझिरहेछ त आन्सर होला 30 30 र रुट 3 30 र रुट 3 कहाँनिर छ हेर्नुस् त अप्सनमा बी नम्बरमा छ देश दि राइट अप्सन बुझ्यो सबैले भ्याक्टर इक्वेसन हो एउटा भ्याक्टर दिएको छ हेर्नुस् न भ्याक्टर a इक्वल टु यो दिएको छ
यसलाई के पनि लेख्न पाइन्छ भन्नुस् त 1, -2, 3 आई को कोफिसिएन्ट 1, जे को कोफिसिएन्ट -2, के को कोफिसिएन्ट कति नि 3 हैन त। अर्को व्याख्या हेर्नुस् त बी कति दिएको छ यहाँ हेर्नुस् त आई को कोफिसिएन्ट कति 1, जे को कति नि 3, के को कति नि 3 यो दिएको छ। यस्तो छ भने ए र बी यस्तो भ्याक्टर छ भने भनेको छ कोसाइन अफ द एंगल बिट्विन दिस कति होला निकाल्नु। ए र बी को बीचको एंगल हो कोसाइन भ्यालु भनेपछि cos थीटा निकाल्न भनेको छ। cos थीटा को फर्मुला हामीले पढेका छौं। के पढेका छौं? a डट b बाइ म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b पढेका छौं। हेर पढेको छौ? याद गर है। भ्याक्टरमा पढेका छौं हामीले cos थीटा को फर्मुला कति हुँदो रहेछ? a डट b बाइ म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b हुँदो रहेछ हैन? a डट b हेर्नुस् है। फर्स्ट इन्टु फर्स्ट 1 इन्टु 1 कति भयो? 1। सेकेन्ड इन्टु सेकेन्ड कति भयो? -6। थर्ड इन्टु थर्ड कति भयो? 9। मजाले बुझेको छ सबैले? ए डट बी निकाल्ने तरिका किन हो? फर्स्ट कम्पोनेन्ट इन्टु फर्स्ट कम्पोनेन्ट प्लस सेकेन्ड कम्पोनेन्ट इन्टु सेकेन्ड कम्पोनेन्ट प्लस थर्ड कम्पोनेन्ट इन्टु थर्ड कम्पोनेन्ट हैन? बाइ ए को म्याग्निट्युड भनेको 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, -2 को स्क्वायर 4 हैन? अनि 3 को स्क्वायर कति नि? 9। डाउट छ कसैलाई? b को म्याग्निट्युड भनेको यहाँ हेर्नुस् त 1 को स्क्वायर भनेको 1, 3 को स्क्वायर भनेको 9, फेरि अर्को 3 को स्क्वायर भनेको 9। अनि कति हुने भयो त? 9 1 10 बाट 6 गट्यो भने कति माथि 4। मजाले बुझेको छ? तलपट्टि हेर त 9 4 13 14 √14। यो √14 भयो। यसलाई पनि एकै ठाउँमा राख्दियौ न। 9 9 18 मा 1 जोड्छस् भने कति हुन्छ? 19। कति हुन्छ भन न? 9 + 9 18 + 1 भनेको कति? 19। यहाँ हेर त कति आयो? 14 * 19 आयो। छैन त अप्सनमा त नि। क्वेशन अनुसारको त हैन नि। हेर त i - 2j + 3 के छ? अनि अर्को भनेको i + 3j + 3 के छ? त्यही छ क्वेशन। त्यसो भए मिल्दैन त नि। कोसाइन अफ द एंगल भनेको छ नि। गुणा गर्नु त दुईटालाई 14 * 19 निकाल्नु कति आउँछ? 266 यो हुन्छ आन्सर है। यो छैन नि अप्सन कति छ? छैन भने अप्सन नम्बर ई यहाँ लेखिराख। अप्सन नम्बर ई इज 4/√266 दैट द आन्सर। हुन्छ प्रिन्ट मिस्टेक हुन्छ है किताबहरुमा। ठीक छ? अब हेरौँ त क्वेशन नम्बर 6। क्वेशन नम्बर 6 ले भनेको छ कि द इक्वेसन अफ प्याराबोला विथ द भर्टेक्स एट ओरिजिन। हामीले त्यस्तो प्याराबोलाको इक्वेसन निकाल्न जसको भर्टेक्स कहाँ छ? ओरिजिनमा छ। र त्यसको डायरेक्ट्रिक्सको इक्वेसन दिएको छ y - 2 = 0। दुईटा कुरा दिएको छ है। एउटा भर्टेक्स दिएको छ ओरिजिनमा। अनि सबभन्दा पहिला के गर्ने भने फिगर कोड्दै हेर है। यीबाट थाहा भइहाल्छ। ओरिजिन भइहाल्यो, x एक्सिस, y एक्सिस। अब हेर्नुस् त यो भनेको त y = 2 न हो। -2 लाई यताबाट ल्याउने हो भने कति हुन्छ? +2 हुन्छ। यो भनेको हो यो डायरेक्ट्रिक्स जुन दिएको छ y - 2 = 0, -2 लाई उता लान्छस् भने कति हुन्छ? y = 2 हुन्छ कि हुँदैन? y = 2 भनेको लाइन कस्तो लाइन हो? x एक्सिस सँग प्यारलल लाइन हो। हामीले 10 क्लासमा पढेका छौं, 8 9 क्लासमा यही पढ्दै आएका छौं 10 मा। y = b भनेको त x एक्सिस सँग प्यारलल लाइन हुन्छ। पछि +2 छ, y = 2 भनेको यस्तो लाइन होला के। यो हाम्रो डायरेक्ट्रिक्स। यो लाइन कति? यो डिस्टेन्स कति रहेछ? 2। अनि यो लाइनको इक्वेसन कति भयो? y = हाम्रो जुन प्याराबोला सोधेको छ, जुन प्याराबोलाको इक्वेसन निकाल्नु पर्ने हो त्यसको डायरेक्ट्रिक्स त यो लाइन रहेछ। भर्टेक्स कहाँ रहेछ? ओरिजिनमा। क्वेसनले भनेको छ भर्टेक्स ओरिजिनमा। यसको अर्थ के नि? यसको अर्थ प्याराबोला भनेको यस्तो होला। भर्टिकल प्याराबोला ओपन डाउन भयो। यस्तै न होला प्याराबोला। ध्यान दिएर सुनाइ सबैजना। ये बाबा यहाँ यो भर्टेक्स भइसकेपछि डायरेक्ट्रिक्स त योभन्दा माथि न हुन्छ। बुझिरहेछ नि? यो प्याराबोलाको इक्वेसन अब यो डिस्टेन्स 2 छ भने यो डिस्टेन्स पनि कति हो? तलको डिस्टेन्स पनि कति हो? मजाले बुझाछ? यो तलको डिस्टेन्सलाई हामीले के भन्ने गरेका थियौं? b भन्ने गरेका थियौं। म्हणजे b को भ्यालु कति आयो यहाँबाट? 2 आयो। तलपट्टि छ -2 हुन्छ तर b त लेफ्ट हो नि। हेर त हामी नेगेटिभ बनाउँदैनौं, +2। अब तिमीलाई थाहा छ कि यो भर्टिकल प्याराबोला ओपन डाउनवार्ड छ भने यसको इक्वेसन कति हुन्छ भन्नुस् त? x² = -4b/। के हुन्छ?
एक्स स्क्वायर इक्वल टु माइनस 4b/। थाहा छ नि यो फर्मुला? माथिपट्टि छ भने एक्स स्क्वायर इक्वल टु 4b/, तलपट्टि छ भने एक्स स्क्वायर इक्वल टु माइनस 4b/। जस्तो होरिजेन्टल प्याराबोला थियो यतापट्टि थियो भने वाइ स्क्वायर इक्वल टु 4x, यतापट्टि छ भने वाइ स्क्वायर इक्वल टु माइनस 4x। यो कुन चाहिँ हो? एक्स स्क्वायर इक्वल टु माइनस 4b/, होइन? अब यहाँ b को ठाउँमा b को भ्यालु 2 राखिदिनुस् त, कति भयो? एक्स स्क्वायर माइनस b को ठाउँमा 2 राखेपछि कति? माइनस 8y। माइनस 8y यतापट्टि ल्यायो भने कति हुन्छ? एक्स स्क्वायर प्लस 8y बराबर। अब यो कहाँनिर छ हेर्नुहोस् त, कुन अप्सनमा छ? अप्सन नम्बर सी मा छ। एक्स स्क्वायर प्लस 8y इक्वल टु 0।